विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको नौ किलो सुन तस्करी प्रकरणमा बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धान अनुसार पूरक अभियोजन मार्फत अदालतमा आज मुद्दा दर्ता गरिएको हो भेप मार्फत भएको नौ किलो सुन तस्करीको पूरक अभियोजनमा सरकारी वकिल कार्यालय काठमाडौँले चार जनालाई प्रतिवादी बनाएको नेपाल को, को समेत नागरिकता भैया भीनिया मूल का बेल्जियम का।, का नागरिक दावा छिरिंगलाई मुख्य अभियुक्त उनी 60 साठी सुन तस्करी प्रकरण को भी मुख्य अभियुक्त हु ये दावा का सवारी चालक लोकेन्द्र पौडेल राहुल महरा निमा गुरुङलाई मतियारका रूपमा अभियुक्त बनाइएको छ अभियोग पत्रकामा उल्लेख गरिएको कसुर अनुसार मुख्य अभियुक्त दावा विरुद्ध सबै गरेर दस वर्ष छ महिना कैद सजाय मागदाबी गरिएको छ यस्तै अन्य तिनजना अभियुक्त महरा पौडेल र गुरुङ विरुद्ध अधिकतम सात वर्ष छ महिना कैद सजाय मागदाबी गरिएको छ राहुल महरा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा हुन् दावाली भन्सार ऐन बमोजिम कसुर गरेको अभियोग पत्रमा दावी गरिएको छ जसअनुसार नौ किलो सुनको बिगो पाँच करोड रुपियाँभन्दा बढी भएकाले पाँच वर्षसम्म कैद हुनुपर्ने मागदावी सरकारी वकिलको कार्यालयले गरेको छ सा। राहुलसहित तिनजनाको हकमा भने सोही कसुर गर्न सहयोग गरेको उल्लेख गर्दै मुद्दा दर्ता गरिएको हो भन्सार ऐनमा कसुर गर्न मद्दत गर्ने वा दुरुत्साहन दिने व्यक्तिलाई भन्सार तथा अदालतले कसुरदारलाई सरह सजाएको व्यवस्था गरेको छ चारैजना प्रतिवादीलाई सङ्गठित अपराध बमोजिमको थप सजाय पनि मागदावी गरिएको छ यसमा मुख्य अभियुक् मुख्य मुद्दा अर्थात् मुख्य अभियुक्त र मतियारको रूपमा उनीहरूलाई जति सजाय हुन्छ त्यसको आधा सजाय हुन सक्ने व्यवस्था छ